नमस्कार जोजोलपा नेपाल भाषा एकेडेमीका निम्ति अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा म नेपाल एपीएफ स्कुलको सामाजिक विषयको विशेष शिक्षक नारायण प्रसाद खतिवडा तपाईहरुलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो कार्यक्रम हरेक हप्ता बिहीबारका दिन प्रसारण हुनेछ र अबको आधी घण्टा म यहाँहरुसँगै सिकाइ सहजीकरणको लागि हुनेछु। विद्यार्थी भाइ बहिनीहरु, आज म कक्षा 9 को इकाइ 2 अन्तर्गत विकासका पूर्वशर तथा विकासका पूर्वाधारहरूको बारेमा छलफल गर्दैछु। विद्यार्थी भाइ बहिनीहरु, गत हप्ता हामीले विकासका पूर्वशर्तहरूको बारेमा केही छलफल गरेका थियौं। भाइ बहिनीहरु, विकासका पूर्वशर्तहरू जस्तै जनसहभागिता, साक्षरता, शान्ति, उद्यमशीलता जस्ता कुराहरूको बारेमा हामीले सामान्य छलफल गरेका थियौं भने जनसहभागिता र साक्षरताको बारेमा हामीले केही विस्तृत रूपमा पनि छलफल गरेका थियौं। र भाइ बहिनीहरु, अब आज म विकासका पूर्व शर्त अन्तर्गत हामीले दुईवटा बाँकी रहेका शान्ति र उद्यमशीलताको बारेमा कुरा गर्छौं है त। भाइ बहिनीहरु, विकासका पूर्व शर्त अन्तर्गत साक्षरता पहिलो पूर्व शर्त थियो। हामीले अघिल्लो हप्ता नै हामीले छलफल गरिसकेका थियौं। त्यस्तै जनसहभागिता दोस्रो छलफल, त्यो पनि हामीले अघिल्लो हप्ता छलफल गरेका थियौं। र आज हामी विकासका पूर्व शर्तको तेस्रो पक्षको बारेमा अलिकति विस्तृत रूपमा जानकारी लिन्छौं है त। भाइ बहिनीहरु, विकासको पूर्व शर्तको तेस्रो पक्ष छ शान्ति र अमन चयन। हरेक व्यक्तिहरूले एकअर्का बीचमा दोष, कलह, मनमुटाव, ईर्ष्या, बेमेल आदि जस्ता भावना नराखी सामूहिक रूपमा मिलेर बस्नु नै शान्ति हो। भाइ बहिनीहरु, विकास त्यति बेला सम्भव हुन्छ जति बेला समाजमा शान्ति हुन्छ। अशान्तिको अवस्थामा समाजका प्रत्येक सदस्यहरूबीच असमझदारी हुन्छ र असमझदारीमा विकास सम्भव हुँदैन। त्यसकारण समाज विकासको लागि सबैमा शान्ति, समझदारी, एकता र सहमतिको आवश्यकता पर्दछ। उनीहरूबीच एकता, सहयोग, समझदारी र मेलमिलाप भए मात्र समाज विकास सम्भव हुन्छ। अझ भाइ बहिनीहरु, समाज अनि राष्ट्रमा दिगो शान्ति भए हरेक विकासका कार्यहरू सहज रूपमा सञ्चालन गर्न सकिन्छ। अब दिगो शान्ति के हो त? भविष्यमा समाजमा बस्ने हरेक जनजाति, भाषाभाषी, धर्मावलम्बीहरू आदि बीच असहमति नहुने अवस्था दिगो शान्ति हो। दिगो शान्ति भएको समाजमा वा राष्ट्रमा एक अर्को समुदाय, समाजको सहयोग र सहमतिमा विकासका पूर्वाधार विकासमा सहयोग पुग्दछ र उक्त पूर्वाधारहरूको संरक्षण र सम्वर्धनमा समाजका हरेक सदस्यहरूको अहम भूमिका रहेको हुन्छ। त्यस्तै समग्र सामाजिक, आर्थिक र व्यक्तिको व्यक्तित्व विकासमा दिगो शान्तिले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। भाइ बहिनीहरु, अब दिगो शान्ति स्थापना गर्नको लागि आवश्यक कुराहरू के हुन् त? भाइ बहिनीहरु, सर्वप्रथम दिगो शान्ति स्थापना गर्नको लागि देशमा असल शासन हुनुपर्दछ। त्यस्तै देशका सम्पूर्ण जनताहरूमा जनचेतना अभिवृद्धि हुनुपर्छ भने साक्षरता, उनीहरुमा राम्रो साक्षरता प्रतिशत पनि राम्रो हुनुपर्दछ। त्यस्तै हरेक व्यक्ति, समाज, समूहमा सहमति हुनुपर्यो, सहकार्य हुनुपर्यो र उनीहरुबीच वार्ता हुनुपर्यो। त्यस्तै भाइ बहिनीहरु, अर्को बुँदा छ राजनैतिक स्थिरता। दिगो शान्ति स्थापना गर्नको लागि देशमा राजनैतिक स्थिरता हुनुपर्दछ भने देशमा भेदभाव रहित समाजको निर्माण हुनुपर्दछ। भाइ बहिनीहरु, त्यस्तै अर्को बुँदा छ स्थायी शान्तिको लागि अर्थात् दिगो शान्तिको लागि हामीसँग उपलब्ध स्रोत र साधनको समुचित
वितरण हुनुपर्दछ र हरेक जनसमुदायले हरेक व्यक्तिले कानुनको पालना गरेको हुनुपर्छ र प्रत्येक व्यक्तिहरूको लागि निष्पक्ष कानुन हुनुपर्दछ। त्यस्तै हरेक विकासात्मक कार्यहरूमा जनसहभागिता हुनुपर्दछ र हाम्रो कानुन अन्तर्गत मौलिक हक र अधिकारको प्रत्याभूति हुनुपर्दछ भने सांस्कृतिक सामाजिक सहयोग र सहकार्यहरू जुट्नुपर्दछ हरेक समाज र संस्कृति हरेक समाज समुदायभित्र भने त्यस्तै अर्को दिगो शान्ति स्थापना गर्नुको अर्को आधार भनेको संवाद र गोलमेज सम्मेलन सकारात्मक चिन्तन आदि जस्ता कुराहरूले हामीले दिगो शान्ति स्थापना गर्न सक्दछौँ। भाइ बहिनीहरू, त्यसकारण शान्ति विकासको पूर्व शर्तको मेरुदण्ड मानिन्छ र शान्ति बिना विकास सम्भव हुँदैन। भाइ बहिनीहरू, अब चौथो पूर्व शर्त विकासको चौथो पूर्व शर्त छ उद्यमशीलता। भाइ बहिनीहरू, व्यक्तिले जोखिम उठाएर उत्पादनका प्रक्रियामा संलग्न रहने व्यावसायिक गतिविधि नै उद्यमशीलता हो। उद्यमशीलता बिना उद्योग व्यापार कृषि आदि क्षेत्रमा संलग्न भएर अपेक्षित विकास गर्न सकिँदैन। यसबाट उपलब्ध स्रोत र साधनको अधिकतम सदुपयोग गर्न सकिन्छ र उद्यमशीलताले समाजमा स्वरोजगारको अवसर सिर्जना गर्दछ र यसले रोजगारीको अवसर वृद्धि गर्नुको साथसाथै व्यक्तिगत र राष्ट्रिय अर्थतन्त्र सबल र सुदृढ गर्न सहयोग गर्दछ। त्यसकारण देश र समाजको विकासका लागि नागरिकमा उद्यमशीलताको भावना वृद्धि गर्नु आवश्यक देखिन्छ। यसले राष्ट्रिय अर्थतन्त्रको विकास र विस्तारमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। भाइ बहिनीहरू, राष्ट्रको अर्थतन्त्र उद्योग वाणिज्य क्षेत्रको विकास एवं विस्तारमा निर्भर रहन्छ र उद्योग वाणिज्यको विकास एवं विस्तार उद्यमीहरूका उद्यमशीलतामा निर्भर रहन्छ। त्यसकारण उद्यमीहरूको उद्यमशीलताले नै हरेक समाज राष्ट्र र समग्र विश्वको अर्थतन्त्रको विकास भएको छ। नयाँ नयाँ उद्योग व्यापारहरूको क्षेत्र विस्तार भएका छन्। त्यसका साथसाथै आधुनिक यन्त्र र सरसामानले मानव जीवन स्तरीय र सुविधा सम्पन्न भएको छ। त्यसकारण मानव जीवनशैली र व्यवहारमा परिवर्तन आउनुमा उद्यमशीलताको विशेष भूमिका रहेको पाइन्छ। भाइ बहिनीहरू, अब म तपाईहरूलाई उद्यमशीलताको बारेमा एउटा उदाहरण बताउँछु है त। बिल गेट्स एक सफल उद्यमी हुन्। भाइ बहिनीहरू, उनी सन् 1955 अमेरिकाको वासिङटनमा जन्मेका थिए। उनी एक कम्प्युटर सफ्टवेयरका मालिक हुन्। उनको सृजनात्मक सिप कौशल व्यावसायिक रणनीतिका कारणले आज कम्प्युटरको माइक्रोसफ्ट कम्पनी विश्वमा अग्र स्थानमा रहेको छ र उनी सन् 2012 विश्वका दोस्रो धनी उद्यमी बन्न सफल भएका थिए र उनको 2012 उनको सम्पत्ति भनेको 670 खर्ब अमेरिकी डलर थियो भने हामीले त्यस्तै नेपालको उदाहरण लिने हो भने नेपालका विनोद चौधरी एक चिर परिचित उद्योगपति हुन् र उनको आफ्नो मेहनत सिप कला कौशलका कारण उनी सन् 2019 विश्वका धनीहरूको सूचीमा 1349औं धनी उद्यमीको रूपमा परिचित छन्। त्यसकारण पनि भाइ बहिनीहरू, उद्यमशीलतालाई विकासको पूर्वशर्त मानिन्छ। भाइ बहिनीहरू, यता भए विकासका पूर्वशर्तहरू हामीले चाडा बुदामा छलफल गऱ्यौँ। अब हामी इकाइ 2 पाठ 3 अन्तर्गत विकासका पूर्वाधारहरूको बारेमा अध्ययन गर्छौँ है त। भाइ बहिनीहरू, मुलुकको आर्थिक तथा सामाजिक विकासका निम्ति उपलब्ध गराइने आधारभूत सेवा सुविधालाई विकासका पूर्वाधार भनिन्छ। विकासका पूर्वाधार निर्माणको लागि स्रोत र साधनका अतिरिक्त उपयुक्त जनशक्तिको पनि आवश्यकता पर्दछ।
समाजमा बस्ने व्यक्तिहरूको सचेतना बढाउन र उनीहरूलाई स्वस्थ राख्न शिक्षा र स्वास्थ्य जस्ता सुविधाहरू उपलब्ध हुनुपर्दछ। मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक विकासका लागि यस्ता आधारभूत सेवा तथा सुविधाहरूको विशेष महत्त्व हुन्छ। त्यस्तै प्राकृतिक स्रोत र साधनको अधिकतम उपयोग र सदुपयोग गर्नको लागि दक्ष जनशक्तिको आवश्यकता पर्दछ, जसका लागि शिक्षाको आवश्यकता पर्दछ। त्यसकारण भाइ बहिनीहरू, देश विकासको लागि आवश्यक पर्ने आधारभूत सेवा सुविधालाई विकासका पूर्वाधार भनिन्छ, जस्तै शिक्षा, स्वास्थ्य, विद्युत, सञ्चार, खानेपानी, यातायात आदि। भाइ बहिनीहरू, विकासका पूर्वाधारहरूको के कस्तो महत्त्व छ, अब हामी त्यस बारेमा चर्चा गरौँ है त। भाइ बहिनीहरू, पूर्वाधार विकासलाई समग्र समाजको सकारात्मक परिवर्तनको संवाहकको रूपमा लिइन्छ र यसले देशमा दिगो शान्ति स्थापना गर्न मद्दत गर्दछ। त्यस्तै भाइ बहिनीहरू, दोस्रो बुँदा छ, दोस्रो महत्त्व छ, देशको आर्थिक अवस्था सुदृढ भई जीवनस्तरमा सुधार हुन्छ भने जनताहरूमा नयाँ सिप र प्रविधिको विकास हुन्छ। त्यस्तै चौथो बुँदा छ, विज्ञान प्रविधिको माध्यमबाट नयाँ सोच, नयाँ आयाम, नयाँ विचारहरूको वृद्धि र विकास हुन्छ। त्यस्तै भाइ बहिनीहरू, देशमा रोजगारीको अवसरमा वृद्धि हुन्छ र समग्र देश विकासमा यसले सहयोग पुर्याउँदछ। यी त भए भाइ बहिनीहरू पूर्वाधार विकासका महत्त्वहरू अर्थात् फाइदाहरू। तर पनि भाइ बहिनीहरू, नेपालको पूर्वाधार विकासमा धेरै समस्याहरू रहेका देखिन्छन्, जसलाई म बुँदागत रूपमा प्रस्तुत गर्दैछु। नेपालमा पूर्वाधार विकासमा के कस्ता समस्याहरू रहेका छन् त? भाइ बहिनीहरू, पहिलो बुँदा छ पुँजी अर्थात् लगानीको अभाव हुनु। भाइ बहिनीहरू, हाम्रो देशको पूर्वाधार विकासको लागि हामीसँग प्रशस्त पुँजी अर्थात् प्रशस्त लगानीको अभाव छ। त्यस्तै दोस्रो छ दक्ष तथा प्राविधिक जनशक्तिको अभावका कारण पनि पूर्वाधार निर्माणले गति लिन सकेको छैन। त्यस्तै भाइ बहिनीहरू, तेस्रो बुँदा छ अत्याधुनिक उपकरणहरूको अभावका कारण विकास कार्यहरू सञ्चालन गर्न कठिनाइ हुन्छ भने चौथो बुँदा छ जनचेतनामा कमीको कारण उपलब्ध स्रोत र साधनको उचित प्रयोग गर्न सकिएको छैन। त्यस्तै अर्को बुँदा छ हाम्रो भूधरातल कठिन र कमजोर छ अर्थात् एक नासको भूधरातल हामीसँग छैन, जसको कारणले पूर्वाधार विकासको लागि कठिन हुने र निर्माण भइसकेका कार्यहरू पनि छिटै बिग्रने र नष्ट हुने अवस्थामा छन्। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्रबाट व्यावसायिक विश्रामको सङ्केत आइसकेको छ, त्यसकारण हामी बाँकी पाठ व्यावसायिक विश्रामपछि लिन्छौँ है त। छोटो व्यावसायिक विश्रामपछि पुनः यहाँहरूलाई स्वागत गर्दछु। तपाईँ अहिले नेवा एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित यो रेडियो शिक्षा कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी www.neofm.com.np लगइन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि 24 घण्टा यो कार्यक्रम सुन्न सक्नुहुन्छ भने युट्युबमा तपाईले जुनसुकै बेला पनि यो कार्यक्रम
सुन्न सक्नुहुनेछ। भाइ बहिनीहरू, पुनः हामी हाम्रो विषयवस्तुतिर अगाडि बढौँ। भाइ बहिनीहरू, हामीले विकासका पूर्वाधारमा भएका समस्याहरूको बारेमा छलफल गर्दै थियौँ र त्यस्तै भाइ बहिनीहरू, हाम्रो विकासका पूर्वाधारमा समस्याको रूपमा रहेको प्राकृतिक प्रकोप जस्तो कि बाढी, पहिरो, भूकम्प आदि जस्ता कुराहरूले पनि विकासका पूर्वाधारले गति लिन सकेको छैन भने त्यस्तै अर्को समस्या छ राजनैतिक अस्थिरता। हाम्रो देशमा राजनीतिक अस्थिरताको कारणले पनि एउटा राजनीतिक संस्थाले अथवा एउटा राजनीतिक दलले एउटा योजना कार्यान्वयन गर्छ र पुनः अर्को सरकार चेन्ज हुँदा अथवा त्यसलाई परिवर्तन गर्दा त्यही कार्यक्रमहरू, त्यही योजनाहरू अर्को सरकारले कन्टिन्युटी गर्दैन। यसको अर्थ लगातार त्यसलाई अगाडि बढाउँदैन, जसको कारणले पनि पूर्वाधार विकासमा समस्या आएको छ भने अर्को सरकारको योजना निर्माण र कार्यान्वयन पक्ष पनि कमजोर हुनु भने अर्को भ्रष्टाचार वृद्धि पनि अर्को पूर्वाधार विकासको समस्या रहेको छ भने विकासमा समावेशीकरण नहुनु भाइ बहिनीहरू अर्को समस्या छ भने धार्मिक अन्धविश्वास। यी त भए पूर्वाधार विकासका समस्या। भाइ बहिनीहरू, पूर्वाधार विकासका धेरै समस्याहरू भए तापनि नेपालमा उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गरी देश विकासमा अगाडि बढ्नु नै आजको आवश्यकता हो। हामीलाई थाहा छ नेपाल जलस्रोतमा धनी देश हो, त्यस्तै प्राकृतिक सुन्दरताले भरिएको देश हो। नेपालका नदी, नाला, हिमाल, बेसी आदि विविधता भएको र प्रचुर खनिज पदार्थको सम्भावना भएको देश हो र यसरी यी उपलब्ध कुराहरूको विकास गर्न सके मात्र पनि देशको पूर्वाधार विकासमा महत्त्वपूर्ण भूमिका हुनेछ। भाइ बहिनीहरू, अब हामी पाठ 3 विकासका पूर्वाधार अन्तर्गत शिक्षा के हो र शिक्षा किन विकासको पूर्वाधार हो यसको बारेमा हामी छलफल गर्छौँ है त। भाइ बहिनीहरू, बौद्धिक, शारीरिक, मानसिक, सामाजिक, आर्थिक, सांस्कृतिक, नैतिक आदि जस्ता सम्पूर्ण पक्ष वा व्यक्तिको सर्वाङ्गीण विकास गराउने माध्यम अर्थात् साधनलाई नै शिक्षा भनिन्छ। शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो। व्यक्तिले शिक्षा विभिन्न तरिकाबाट प्राप्त गर्दछ। सामान्यतया औपचारिक र अनौपचारिक तवरबाट शिक्षा प्राप्त गर्दछ। औपचारिक रूपमा प्राप्त गर्ने शिक्षा अन्तर्गत व्यक्तिले स्कुल, कलेज, विश्वविद्यालयहरू आदिबाट शिक्षा हासिल गर्दछ भने अनौपचारिक शिक्षा अन्तर्गत सभा सम्मेलन, गोष्ठी, सेमिनार, तालिम आदि जस्ता कुराहरूबाट शिक्षा प्राप्त गर्दछ। त्यस्तै व्यक्तिले जीवन पर्यन्त शिक्षा एउटा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो भने व्यक्तिले जीवनभरि उसले प्राप्त गरेका सिप ज्ञानको आधारमा पनि उसले शिक्षा प्राप्त गरिरहेको हुन्छ। त्यसकारण भाइ बहिनीहरू, शिक्षाको माध्यम जे जस्तो भए पनि प्राप्त गरेको शिक्षाले हाम्रो ज्ञान र सिपको दायरा फराकिलो बनाउन मद्दत गर्दछ, गुणात्मक जीवनयापनको लागि मद्दत गर्दछ र हाम्रो जीवनमा आइपर्ने हरेक समस्याहरूको समाधानको बाटो खोज्न मद्दत पुग्दछ। कुनै पनि देशको महत्त्वपूर्ण स्रोत भनेको त्यस देशका मानिसहरू हुन् र देशको समग्र विकासको लागि सबै मानिसहरू शिक्षित भएको हुनुपर्दछ र शिक्षाले चेतनाको स्तर वृद्धि गर्दछ अनि चेतनाले देश विकासमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। शिक्षाले विभिन्न ज्ञान र सिप सिकाउँछ, गुणात्मक जीवन जिउने आधार सिकाउँछ र शिक्षाले अन्य क्षेत्रका ढोकाहरू खोल्ने हुँदा शिक्षालाई विकासको महत्त्वपूर्ण पूर्वाधारको रूपमा लिइन्छ। स्वास्थ्य, सञ्चार, विद्युत, खानेपानी आदि जस्ता पूर्वाधारहरूको विकासको आधार शिक्षामा आएर जोडिएको हुन्छ। त्यसकारण शिक्षालाई विकासको महत्त्वपूर्ण पूर्वाधार मानिन्छ। भाइ बहिनीहरू, शिक्षाले विभिन्न विकासका क्षेत्रहरूलाई आवश्यक पर्ने ज्ञान र सिपयुक्त
जनशक्ति उत्पादन गर्न मद्दत गर्दछ। यसले अधिकार र कर्तव्यप्रति सचेत भई व्यक्ति, परिवार, समाज र राष्ट्रप्रति दायित्वबोध भएको जिम्मेवार नागरिक तयार पार्न मद्दत गर्दछ। त्यस्तै भाइ बहिनीहरू, शिक्षाले नागरिकलाई सृजनशील बनाउन सहयोग गर्ने हुनाले यसको विशेष महत्त्व रहेको छ। आर्थिक विकासमा टेवा पुर्याउन, समस्याको समाधान गर्न र उद्यमशील तथा स्वावलम्बी बन्न पनि यसले सहयोग पुर्याउने हुँदा शिक्षाको महत्त्व अझै बढ्दै गएको पाइन्छ। भाषिक व्यवहारमा सक्षम हुन, घर व्यवहार सफलतापूर्वक सञ्चालन गर्न, समाज परिवर्तनमा भूमिका खेल्न, सही समयमा उचित निर्णय लिन, नैतिकवान एवं चरित्रवान बन्न पनि शिक्षाको महत्त्व रहेको हुन्छ। त्यस्तै चेतना अभिवृद्धि गर्न, जिम्मेवारी वहन गर्न, सहयोगी भावना विकास गर्न पनि शिक्षाको आवश्यकता पर्दछ। त्यसैले शिक्षालाई विकासको महत्त्वपूर्ण पूर्वाधार बनिन्छ। भाइ बहिनीहरू, शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो र शिक्षालाई विभिन्न शिक्षाविद तथा समाजशास्त्रीहरूले कसरी परिभाषित गरेका छन् त? केही परिभाषा हेरौँ है त। जस्तो हाम्रो हिन्दूहरूको धार्मिक ग्रन्थ भागवत गीताका अनुसार पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही छैन भने दार्शनिक सुकरातका अनुसार प्रत्येक मानिसको मस्तिष्कमा अदृश्य रूपले विद्यमान संसारको त्यो सर्वमान्य विचारलाई प्रकाशनमा ल्याउनु नै शिक्षा हो भने पेस्टालोजीको अनुसार शिक्षा भनेको मानिसको आन्तरिक शक्तिको स्वाभाविक, सर्वाङ्गीण र प्रगतिशील विकास हो। त्यस्तै भाइ बहिनीहरू, नेल्सन मण्डेला दक्षिण अफ्रिकाका राष्ट्रपति, उहाँ शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो जसलाई चलाए तिमी संसार बदल्न सक्छौ। त्यसकारण भाइ बहिनीहरू, शिक्षा ज्ञान तथा सिप सिक्ने तथा सिकाउने पद्धति हो जसले मानिसलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउँछ र समग्र राष्ट्रलाई विकासको गतिमा अग्रसर गराउँदछ। भाइ बहिनीहरू, नेपालमा शिक्षा विकासको ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने नेपालमा परम्परागत हिन्दू वैदिक शिक्षाको लामो इतिहास थियो र तत्कालीन शिक्षा गुरुकुल प्रणालीमा आधारित थियो र तत्कालीन शिक्षा धार्मिक सङ्घ-संस्था, गुठी, अनुदान आदिबाट सञ्चालित थिए। परम्परागत संस्कृत र बौद्ध शिक्षाको प्रचलन रहेको बेला विक्रम सम्वत 1910 राणा प्रधानमन्त्री जङ्गबहादुरले दरबार हाइस्कुलको स्थापनापछि नेपालमा अङ्ग्रेजी भाषाको शिक्षा प्रणालीको सुरुवात भएको थियो भने उच्च शिक्षाको औपचारिक सुरुवात भने विक्रम सम्वत 1975 त्रिचन्द्र कलेजको स्थापनासँगै भएको थियो। विक्रम सम्वत 2007 सालभन्दा पहिले नेपालमा शिक्षाको पहुँच सीमित व्यक्ति र समुदायमा मात्र थियो र त्यस पश्चात विभिन्न आयोगहरू गठन भए, विभिन्न शिक्षा समितिहरू गठन भए र विभिन्न विद्यालयहरूको स्थापना भए र हालको अवस्थासम्म आइपुग्दा नेपालको शिक्षामा उल्लेख्य परिवर्तन भएको पाइन्छ। तर पनि व्यावहारिक तथा प्राविधिक शिक्षाको अभाव भने आज पनि टड्कारो रूपमा देखिन्छ। त्यसकारण भाइ बहिनीहरू, शिक्षा देश विकासको मेरुदण्ड हो। देशमा दक्ष जनशक्ति उत्पादन गर्न, समाज परिवर्तन गर्नुपर्दा, स्तरीय प्रतिष्ठित जीवनयापन गर्न, कुनै काममा दक्षता तथा सफलता हासिल गर्न, मानिसलाई आत्मनिर्भर भई पारिवारिक दायित्व निभाउन, समाजका हरेक समस्याहरूको समाधान गर्न तथा समूहमा रही समाजमा शान्ति अमन चयन कायम गर्नु परेमा पनि हामीलाई शिक्षाको आवश्यकता पर्दछ। भाइ बहिनीहरू, अब हामी नेपाल सरकारले शिक्षाको पहुँच हरेक क्षेत्रमा अर्थात् हरेक कुना कुनामा पुर्याउनको लागि गरेका पहलहरूको बारेमा छलफल गरौँ है त। भाइ बहिनीहरू, नेपाल सरकारले शिक्षा विकासको लागि गरेका प्रयासहरू म बुदागत रूपमा भन्दैछु। पहिलो बुदा छ उदार शिक्षा प्रणाली।
भाइ बहिनीहरू, नेपाल सरकारले उदार शिक्षा प्रणालीको अवधारणालाई अगाडि ल्याएको छ, जस अन्तर्गत कानुनको दायराभित्र रहेर जो कोहीले शैक्षणिक विकासमा अर्थात् शिक्षाको विकासमा सहयोग पुर्याउन सक्छ, स्कुल, कलेज, विश्वविद्यालयहरू खोल्न सक्छ र उनीहरूले आफ्नो मातृभाषामा पनि शिक्षा दिन सक्ने व्यवस्था गरिएको छ, जसलाई हामी उदार शिक्षा नीति भनिन्छ। भने भाइ बहिनीहरू, त्यस्तै दोस्रो प्रयास छ लक्षित वर्गको लागि विशेष शिक्षा। भने तेस्रो बुँदा छ पाठ्यक्रम पाठ्यपुस्तकको पुनर्ताजगी अथवा अपडेट, समय समयमा अपडेट गर्ने गरेको छ। भने चौथो बुँदा छ शैक्षिक संरचनामा परिवर्तन। भने र अन्तिम बुँदा छ नयाँ श्रेणी मापन, जुन हामीले ग्रेडिङ सिस्टम भन्छौँ। अहिले हामीले प्रतिशतको आधारमा हामीले ग्रेडिङ A+ देखि E सम्मको ग्रेडिङहरू दिने व्यवस्था गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्रबाट आजको निर्धारित समय समाप्त भएको सङ्केत प्राप्त भइसकेको छ। त्यसकारण म आजको पाठ यही अन्त्य गर्ने अनुमति चाहन्छु र आजको यस कार्यक्रममा प्राविधिक कक्षबाट सहयोग पुर्याउनु हुने प्राविधिक मित्र युनिक साक्यलाई विशेष धन्यवाद दिँदै आगामी हप्ता यही समयमा उपस्थित हुने वाचक सायद म बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।